Hello guys, welcome to our new vlog. हामी चाहिँ बाबालाई सरप्राइज दिन गइरहेको छौँ। बाबालाई थाहा छैन हामीले यतिको गरेका छौँ भनेर। बाबाको आजको फर्स्ट बर्थडे अहिलेसम्म मनाउनु भएको थिएन। हामीलाई पनि डेट फिक्स थाहा थिएन, अनि त्यही भएर नागरिकतामा हेरेर 15बाट ठ्याक्क वैशाखको 15 गते रहेछ ठ्याक्कै। अनि त्यही भएर आज हामीले मनाइदिन थाल्यौँ। बाबालाई केही पनि थाहा छैन। बाबालाई बिजी राख्नको लागि हामीले यता गेम खेलाइरहेको छौँ। केला आँखा छोप्या साँच्ची भने के पनिसमेन्ट हारेको भान्जीहरूलाई पनि पुरै थाहा रहेछ त पहिल्यै आमा पुरा तर 15 गते नै भन्ने कसलाई थाहा भएछ मलाई तिम्रो सम्झिदिएको जानु ल बत्ती बाल्नु ल ल ल बत्ती बाल्नु त्यो दुईटा समात्नु न जाऊ संसार उता मेरोपट्टि चाहिँ नपार्नु है बाबा जान यो त मेरो हातमा पर्छ ह्यापी बर्थडे टु यु ह्यापी बर्थडे टु यु ह्यापी बर्थडे डियर ह्यापी बर्थडे टु यु ताली केक कटिङ गरौँ थ्यांक यू एभ्रीवन राइट ल केक कटिङ हैप्पी बर्थडे दाई भनेको छ थ्यांक यू भेरी मच माई लभली सिस्टर्स बर्थडे टु यु ढिङले जित्यो है ल दाइको ढिङले जित्यो ल अरु के चाहियो हजुर पहिला ल सबैलाई खुवाउने हो म पहिले सुरुमा ल ल लाइफको फर्स्ट हो बर्थडे बर्थडे केक कटिङ सेलिब्रेट गरिदिनु भएको फर्स्टमा बहिनी फर्स्टमा सबैले गरे नि अब त होइन भए पनि केक ल्याए विशेष भने भने पनि यो बर्थडे भने त नि बर्थडे स्पेशल पुरै प्लान गरेको थियो नि त बहिनी र आमाको प्लानिङ भने ल बहिनीहरुमा जान्छ त्यही भन्नु खोज्नु बा क्रेडिट ल ताली बजाइदिनु ल ताली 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 बहिनीहरुले जिते आज ल बहिनीहरुले जिते ल टक्क आमा दे सजेन यो तपाईले जे भने पनि अलिकति आज गर न यो केकमा आज लाफिङ ग्यास हालेर ल्याएको कि क्या सब पागल भइरहन्छ खाने बित्तिकै ल ल ल Happy birthday ल ल ल कति बदमासहरू हुनुहुन्छ मेरो पालो यसरी डिसमिस भएको छ हैन म थिए के यो पालोमा तर डिसमिस गर्देका छन् के मलाई अब के भन्नु म हाम्रो केकमा लाफिङ ग्यास हालेर ल्याउनु भएको के लाफिङ ग्यास हाल्न लाउनु भएको थियो जसलाई हो खुवाउने नै हो के भयो दिदी के भयो मैले गर्न लाग्यो ल खुवाइदिनु खुवाइदिनु ताली गिफ्ट वाह आमा भान्जी
ल मामालाई दियो मामालाई दियो भान्जी आमालाई ल थ्याङ्क यू ल गिफ्ट छोरालाई आमै नै छैन ह्यापी बर्थडे टु मी मेट्रोन आयो गाइस अब थोरै म यति भए पुग्छ ह्यापी बर्थडे टु मी दिदीको के पर्दैन हाम्रो दिदीको चाहिँ अर्को लड सुरु भइरहेको छ यत्रो चाहिँ हो नि कहाँ यस्तो धेरै हुँदैन अब तपाईँ त्यति सुशीला मैले त खाएको खदिजा खानु न तपाईँ त खा प्यारी मम्मीको तर्फबाट प्यारो बुढोको लागि यस्तो राम्रो टी सर्ट ल्याइदिनु भएको छ केही भन्न चाहनुहुन्छ मम्मीको लागि थ्याङ्क यू भेरी मच अनि लभ यू सो मच त्यो कहाँ हुन्छ त्यस्तो हजले खोलेर हुन्छ हार सच्चै हुँदा हुँदै के चाहियो चाटचुट पार जान बाबा हात धोएर आउन बियो खोलम तर साँच्चै 3टाको भाग हार सच्यालाई चाहिँ सबैको तर्फबाट यस्तो दान उठिरहेको छ केकको हुरे निस्क्यो गिफ्टको धेरै उ भयो कि क्या हो भइरहेछ यहाँ गिफ्टमा केही कमजोरी भएको महसुस भइरहेछ भइरहे यहाँ गिफ्ट भन्ने कुरा कहिले इन्सर्ट हुँदै हो ताली उहाँको विचारमा छ कि उहाँले भन्दै हुनुहुन्छ उहाँ चाहिँ चक्लेट निस्किन गइरहेछ अरे त्यता चाहिँ तर त्यो चाहिँ होइन होला चक्लेटै चाहिँ यस्तै खोइ होइन जस्तो लागिरहेको मलाई त्यत्रो ठुलो चाहिँ चक्लेट हुन बर्थडे टु यु मामा वाह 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 ताली यो भान्जीको लागि ताली भान्जीको ल माइजू अनि खोल्नु पनि है खोलेर गिफ्ट कस्तो लाग्यो पनि अलि आफ्नो मनको कुरा भनिदिनु पर्छ दिनु होला बसौँ न बसौँ थ्याङ्क यू भान्जी ल खोलेर देखाम कस्तो लाग्यो हजुरलाई हजुरको टिका किन लाउनु पर्यो फेरि खानु मन लाग्यो भने कसले ल्याइदिन्छस् अहिले फेरि खानु मन लाग्यो भने कसले ल्याइदिन्छ त्यही भएर राखेको नि हो दिदी दुईटा उल्याउनु त हो भन्ने केक बचाइरहेको छ चाट्ने बाँकी छ ल सानो सानो ल्याउनु भने सोनी होइन यो त फेरि फटा सानो हो नि त त्यहाँ राखिदिनु न ल्याउनु न त अब बहिनीको दाइ बुवा 100 मात्र दिनु पर्छ ला मम्मीले आज हात पनि उठाइदिनु भयो प्लेटै हानिदिनु हामी नगरी लु हाम्रो आज हो कि आज सबभन्दा पहिला भान्जोलाई हो कि भान्जोलाई दिनु न उता उता उस्तो भएर बसेर कपाल हटाउ नम्बर 5 दिदीले आफ्नो दिदी बिचारे त केकै सकाएको रहन्छ तिवारीलाई टुक्का मिलाएर खुट्टा ढोकाउनु जा तले जा भाइ के भन्छ यो केकमा के हाले यसलाई नि आज त्यस्तै लाग्यो यो केकमा के हाले हानेर भागिने बेला आजको अब यही सकिन्छ ल सबैजनालाई बाई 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 गर्नु बाई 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 गर्नु बर्थडे बोय बाई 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 मम्मी बाई बाई गर्नु ल मम्मी बाई बाई गर्नु सबैजनालाई बाई बाई आजको लागि यति नै हाम्रो मेरो बनाएको थियो सस्तो थियो सबैले साथी